आदम र हव्वाको लज्जास्पद अनाज्ञाकारिताले गर्दा बगैँचामा भएको शान्ति बिथोलियो। पुरुष र स्त्री र परमेश्वर र मानिसको बीचमा भएको मिलाप समेत बिथोलिन पुग्यो। मानिस श्रापित भयो र जीवनभर कष्टपूर्ण काम गर्ने श्राप पायो र स्त्रीले चाहिँ बच्चा जन्माउँदा असह्य पीडा सहनु पर्ने र आफ्नो श्रीमानको अधीनमा जिउनु पर्ने भयो। तर परमेश्वरले एउटा प्रतिज्ञा पनि दिनुभयो कि कुनै दिन स्त्रीको आफ्नै सन्तानले सर्पको शिर कुच्याउनेछ। धर्मशास्त्रमा कृपालु परमेश्वरले मिलापलाई पुनर्स्थापित गर्ने र आफ्नो सृष्टिको सम्मान गर्ने योजनाको विषयमा बोल्नु भएको छ। उहाँले यो योजनाको केही भाग अब्राहम अगमवक्तालाई प्रकट गर्नु भएको छ। अब्राहमले परमेश्वरमा भरोसा गरे र उहाँलाई आदर गरे अनि परमेश्वरले अब्राहमलाई र समस्त जातिहरूलाई अब्राहमद्वारा आशीष दिने प्रतिज्ञा गर्नुभयो। एक दिन परमेश्वरले अब्राहमको परीक्षा लिनुभयो। उहाँले अब्राहमलाई भन्नुभयो, तिम्रो छोरा लिएर बलिदान देऊ। अब्राहमलाई थाहा थियो कि यही छोराद्वारा नै परमेश्वरले धेरै सन्तान दिने र सबै जातिहरूमाथि आशीष दिने प्रतिज्ञा गर्नुभएको थियो। तर पनि उनले परमेश्वरमा भरोसा गरे र उहाँको आज्ञा पालन गरे। परमेश्वरले हपारेर बोलाउनु भयो, अब्राहम, अब मलाई निश्चय भयो कि तिमी मेरो आज्ञा पालन गर्दछौ, किनभने तिमीले आफ्नो सबैभन्दा प्यारो सन्तानलाई पनि मबाट लुकाएर राखेनौ। अब्राहमले नजिकै एउटा थुमालाई देखे, त्यसैले अब्राहमले आफ्नो छोराको सट्टामा त्यही थुमालाई परमेश्वरमा बलि चढाए। अब्राहमको छोराको सट्टामा परमेश्वरले थुमाको प्रबन्ध गर्नुभएको कुराले उहाँको महान योजनालाई छर्लङ्ग पार्दछ। यस योजनाले नै पापको श्राप र मृत्युको किल्ला भत्काउँछ र मानिसलाई परमेश्वरसँगको घनिष्ठ सम्बन्धमा पुनर्स्थापित गर्दछ। एकजना कन्या नासरतमा बसोबास गर्थिन्। उनको विवाह योसेफ नामका व्यक्तिसँग हुने निश्चित भएको थियो। तिनको नाम मरियम थियो। परमप्रभु तिमीसँग हुनुहुन्छ र उहाँले तिमीलाई प्रशस्त आशीष दिनुभएको छ। नडराउ मरियम, परमेश्वरको कृपा तिमीले पाएकी छौ। तिमी गर्भवती हुनेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। तर म त कुमारी नै छु, यो कसरी हुन सक्छ? पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनु हुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। हेर, तिम्रो नातेदार एलिसिबाले पनि उनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र उनी जसलाई बाजी भनिथ्यो उनले गर्भधारण गरेको 6 महिना भएको छ, किनकि परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। म परमप्रभुकी दासी हुँ, तपाईले भन्नुभए अनुसार नै भएको होस्। यसैले मरियम आफ्नी फुपू एलिसिबालाई भेट्न आतुरी साथ गई। एलिसिबा, मरियम, नहीं मरियम, ओहो, यो सत्य रहेछ। तर स्त्रीहरूमा तिमी धन्य की हो र तिम्रो गर्भको फल धन्यको हो। कसरी मेरो जीवनमा महान कुरा हुन गयो र मेरो प्रभुकी आमा मलाई भेट गर्न आइन्। हेर, तिम्रो अभिवादन सुन्ने बित्तिकै बालक मेरो गर्भमा आनन्दले उफ्रियो।
मेरो प्राणले परमप्रभुको प्रशंसा गर्दछ। मेरो आत्माले मेरो मुक्तिदाता परमेश्वरमा रमाहट गर्दछ, किनकि उहाँले आफ्नो दासीको दीनतामा कृपा दृष्टि गर्नु भएको छ। अब उपरान्त सबै पुस्ताले मलाई धन्य कि भन्नेछन्। यसो बेथलेम भन्ने ठाउँमा गाईको गोठमा जन्मनु भयो, किनभने योसेफ र मरियमका लागि उनका आफन्त कहाँ बस्ने कुनै ठाउँ थिएन। र स्वर्गदूतको एउटा भीडले उहाँको जन्मको घोषणा गरे। जब बालकको नामाकरण गर्ने समय आयो, उहाँको नाउँ येशू राखियो, जसको अर्थ परमेश्वरले बचाउनुहुन्छ भन्ने हो। मरियम र योसेफले बालकलाई परमेश्वरमा अर्पण गर्न भनी मन्दिरमा लिएर गए। जब मैले उनको कथा सुने, मैले थाहा पाएँ कि येशू अरू साधारण मानिसहरू भन्दा महान हुनुहुन्छ। स्वर्गदूतले येशूलाई सर्वोच्चको पुत्र भन्नुको अर्थ चाहिँ के होला? कि तिमीले परमेश्वरको एउटी स्त्रीसँग सम्बन्ध थियो भन्न खोजेको? होइन होइन होइन, याद गर, मरियम चाहिँ कन्या नै थिइन्। येशूको गर्भधारण परमेश्वरको आत्माद्वारा अचम्म किसिमले भएको थियो। परमेश्वर सबै कुरा गर्न सक्नुहुन्छ। के तिमी विश्वास गर्दिनौ? उहाँको अद्भुत सुरुवातहरूको कारणले गर्दा येशू तिमी र म जस्तै स्त्रीबाट जन्मनु भए तापनि उहाँ अति नै महान हुनुहुन्थ्यो। तिमीहरूका पापबाट फर्क र बप्तिस्मा ल्याऊ र परमेश्वरले तिमीहरूका पापहरू क्षमा गर्नुहुनेछ। जब एलिसिबाका छोरा यूहन्नाले यर्दन नदीमा मानिसहरूलाई बप्तिस्मा दिइरहेका थिए, परमेश्वर आफैले यो कुरा बोल्नुभयो, म तिमीलाई पानीले बप्तिस्मा दिन्छु, तर एकजना आउँदै हुनुहुन्छ, उहाँ म भन्दा धेरै महान हुनुहुन्छ। म उहाँको जुत्ताको तुना खोल्न समेत लायकको छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। खला सफा पार्नको निम्ति र गहुँ जति आफ्नो फकारीमा जम्मा पार्नको निम्ति निफन्ने नाङ्लो उहाँकै हातमा छ। अनि पवित्र आत्मा ढुकुरको रूपमा तल ओर्ली येशूमाथि आउनुभयो। अनि स्वर्गबाट एउटा यस्तो आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, म तिमीसँग प्रसन्न छु। बप्तिस्मा लिनु भएपछि येशूले विभिन्न ठाउँहरूमा शिक्षा दिँदै हिँड्नुभयो र उहाँको सन्देश प्रतिज्ञा र अधिकारले पूर्ण थियो। के त्यो मरियमको छोरो होइन? हो, त्यही हो। चुप लाग। परम प्रभुको आत्मा म माथि छ, किनकि उहाँले मलाई गरिबहरूलाई सुसमाचार सुनाउन भनी चुन्नु भएको छ। कैदमा परेकाहरूलाई छुटकारा दिन र दृष्टिविहीनहरूको आँखा खोलिदिनका निम्ति पठाउनु भएको छ। थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन र परमेश्वरले आफ्ना मानिसहरूलाई बचाउने समय आएको छ भनी जनाउदिनका निम्ति। उहाँ राम्रो बोल्नुहुन्छ। धर्मशास्त्रको यो खण्ड आज तिमीहरूको सुनाइमा पूरा भएको छ। धर्मशास्त्र पूरा भयो रे, तर मसीहाले मात्र यो प्रतिज्ञा पूरा गर्न सक्नुहुन्छ। निसन्देह तिमीहरूले यो उहाँको वचनले धेरैलाई चकित तुल्यायो आफैलाई निको पार र उहाँको आश्चर्यका कामहरूका कारणले धेरैले उहाँलाई विश्वास गरे। यो उही हो, यो फेरि यहाँ आइछ। उहाँ को हुनुहुन्छ? उहाँ नासरतको शिक्षक हुनुहुन्छ, येशू।
कस्तो छौ? ठिकै छु। फर्केर गइहाल, यहाँ तेरो कुनै खाँचो छैन। गुरुज्यू, उसलाई छोडिदिनुहोस्। उसलाई हेरेर आफैलाई अपवित्र नतुल्याउनुहोस्। मरियम, नासरतका यीशु, तपाईँ हामीबाट के चाहनुहुन्छ? हामीलाई थाहा छ तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ। चुप लाग। दुष्ट आत्माहरू, यस स्त्रीबाट निस्किजा। उनी मरिसकिन्। उसले तिनलाई मार्यो। उहाँले तिनलाई छुन लाग्नुभयो। होइन, पवित्र मान्छेले यस्तो काम गर्नु हुँदैन। मरियम, अब्राहमकी छोरी, उठ। उनलाई ठीक भयो। उनी जीवित छिन्। अचम्मै भयो। यो मानिस को हो? आत्माहरूले समेत उहाँले भनेको मान्छ। अचम्मै भयो। यो त अचम्म भयो। यो कसरी हुन सक्छ? धन्यवाद। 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 त्यस दिनदेखि मैले उहाँलाई पछ्याउन थाले। म जे कुराले परमेश्वरलाई प्रसन्न तुल्याउँछ त्यही गर्न चाहन्छु। वर्षौंसम्म मैले लज्जित भएर बाँच्नु पर्यो, तर येशूले मेरो इज्जतलाई फर्काइदिनु भयो। उहाँको शक्तिले ती दुष्ट आत्माहरू धपाइए। ओ कति राम्री सफीरा। दिना, तिमीले येशूको शिक्षा सुन्यौ र धेरै आश्चर्यका कामहरू देख्यौ। त्यसो भए मैले उहाँलाई पछ्याउन किन सब थोक त्याग गरे भन्ने तिमीलाई थाहा हुनुपर्छ। अनि म एक्लो मात्र होइन, शारीरिक र आत्मिक रूपमा हामी भोकाएका थियौं अनि परमेश्वर तर्फको बाटो देखाउने कोही न कोही हामीलाई चाहिएको थियो। वर्षौंसम्मको निराश र संघर्षपछि हामी मध्ये धेरैमा आशा समेत मरिसकेको थियो, तर येशू जहाँ जहाँ जानुभयो उहाँले आशा जगाउने काम गर्नुभयो। एउटा जवान मानिस, एक विधवाको एक मात्र छोरा। ए जवान, उठ। हाम्रो बीचमा महान अकम्बक्ता आउनु भएको छ। परमेश्वर आफ्ना मानिसहरूलाई बचाउन आउनु भएको छ। यदि तिमीलाई प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्छौ भने तिमीलाई के लाभ भयो र? किनकि पापीहरूले समेत आफूलाई प्रेम गर्नेहरूलाई प्रेम गर्दछन्, र यदि तिमीलाई भलाइ गर्नेहरूको मात्र भलाइ गर्दछौ भने तिमीलाई के लाभ भयो र? पापीहरूले समेत त्यसै गर्छन्। उहाँले कसरी त्यसलाई छुन सक्नु? कसरी त्यससँग कुरा गर्न सक्नु यो भएको? त अति भयो।
होइन, आफ्ना शत्रुहरूलाई प्रेम गर र उनीहरूको भलाइ गर र केही पाउने आशा नगरिदेऊ र तिमीहरूले ठूलो इनाम पाउनेछौ अनि तिमी सर्वोच्चका सन्तान ठहरिनेछौ, किनकि उहाँ बैगुनी र स्वार्थीमाथि कृपालु हुनुहुन्छ। कृपालु हो जसरी तिमीहरूका पिता कृपालु हुनुहुन्छ। येशूले सिकाउनु भयो कि परमेश्वरले अति नै पापी मानिसलाई पनि नाश गर्नका लागि शत्रु जस्तो व्यवहार गर्नुहुन्न, तर हराएको थुमालाई जस्तै खोजी गरी फेरि बगालमा सामेल गराउनुहुन्छ। यसो सामरिया भएर नजाउन्जेलसम्म विदेशी परम्परा अवलम्बन गर्नेहरू जसलाई हामीले घृणास्पद व्यवहार गरिरहेका थियौं, सदियौंसम्म तिरस्कृत उनीहरूका लागि यस्तो असल किसिमले गरिएको आदर र प्रेमले ठूलो अर्थ राख्छ भन्ने कुरा हामीलाई थाहै थिएन। यो स्त्री को हो जसलाई सबैले घृणा गर्छ? एउटी सामरी स्त्री हो, योभन्दा खराब अरू को छ? छिटो गर, हामीले खानेकुरा किनेर ल्याउनु पर्छ र गुरुलाई पर्खाइराख्नु पनि हुँदैन। के तिमी मलाई पानी दिन्छौ? तपाईं त यहुदी हुनुहुन्छ, म एउटा सामरी स्त्री हुँ। तपाईं कसरी मसँग पानी माग्न सक्नुहुन्छ? तिमीले परमेश्वरको वरदान जानेकी भए र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसँग माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो। गुरुज्यू, तपाईंसँग पानी उघाउने कुनै भाँडो नै छैन र इनार पनि निकै गहिरो छ, अनि त्यो पानी चाहिँ कहाँबाट ल्याउनुहुन्छ नि? हाम्रो पुर्खा याकुबले हामीलाई यो इनार बनाइदिनु भयो। उहाँका सन्तानहरू र उहाँको बगालले यस इनारबाट पिए। के तपाईँ उहाँ भन्दा पनि ठुलो हुँ भनी दाबी गर्नुहुन्छ? हरेक जसले यो पानी पिउँछ त्यो फेरि पनि तिर्खाउनेछ, तर जसले मैले दिने पानी पिउँछ ऊ फेरि कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। गुरुज्यू, मलाई पनि त्यही पानी दिनुहोस्, त्यसपछि म फेरि कहिल्यै तिर्खाउने छैन, न त म यहाँ फेरि पानी उघाउनको निम्ति आउनु नै पर्नेछ। जाऊ र तिम्रो पतिलाई बोलाएर ल्याऊ। मेरो कुनै पति छैनन्। तिम्रो पति छैन भनेर तिमीले मलाई ठिकै भन्यौ। तिमीले 5 जना पुरुषसँग विवाह गरिसकेकी छौ र जोसँग तिमी अहिले बस्छौ ऊ पनि वास्तवमा तिम्रो पति होइन। तिमीले मलाई सत्य कुरा बतायौ। मैले थाहा पाएँ गुरुज्यू, तपाईँ अगमवक्ता हुनुहुन्छ। मेरा सामरी पुर्खाहरूले यस डाँडामा परमेश्वरको आराधना गरे, तर तपाईँ यहुदीहरू भन्नुहुन्छ कि परमेश्वरको आराधना गर्ने ठाउँ चाहिँ यरुशलेम नै हो। हे स्त्री, मलाई विश्वास गर, यस्तो समय आउनेछ कि तिमीले पितालाई न त यस पहाडमा न त यरुशलेममा नै आराधना गर्नेछौ। तिमी सामरीहरू वास्तवमै कसलाई आराधना गर्नुपर्छ भन्ने कुरा जान्दैनौ, तर समय आउँदैछ र त्यो समय अहिले नै हो जब परमेश्वरको आत्माको शक्तिद्वारा उहाँका सच्चा आराधकहरूले पितालाई उहाँले चाहनु भए जस्तै नै आत्मा र सत्यतामा आराधना गर्नेछन्। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आत्माको शक्तिद्वारा मात्र मानिसहरूले उहाँ सत्य हुनुहुन्छ भनी उहाँको आराधना गर्न सक्छन्। यो त्यही स्त्री हो। उहाँले त्यससँग किन कुरा गरिरहनु भएको होला? उहाँलाई थाहा छ ऊ को हो भनेर? मलाई थाहा छ मसीहा आउनुहुनेछ र जब उहाँ आउनुहुनेछ उहाँले नै हामीलाई सबै कुरा बताउनुहुनेछ। म उही हुँ। त्यस मानिसलाई हेर जसले मलाई मैले गरेका सबै कुरा बताइदिनु भयो। के उहाँ नै मसीहा हुन सक्नुहोला र? मसीहा? प्रतिज्ञा गरिएका मसीहा? यो हुन सक्दैन। आओ र हेर, आओ। गुरुज्यू, भोजन गर्नुहोस्। मसँग खानको लागि भोजन छ जो तिमीहरूलाई केही थाहा छैन।
के कसैले उहाँलाई खाना ल्याइदियो? मेरो भोजन मलाई पठाउनु हुनेको आज्ञा पालन गर्नु हो र उहाँले मलाई सुम्पनु भएको काम पूरा गर्नु हो। फसलहरू पाकिसकेका छन् र कटनीको निम्ति तयार छन्। कति धेरै मानिसहरू आउँदैछन्। यो असल खबर सामग्रीको लागि पनि हो। शहरका मानिसहरू येशू कहाँ आए र उहाँसँग बस्न र सिकाउन भनी बिन्ती गरे। हामी 2 दिन त्यहाँ बस्यौं र धेरै सामरीहरूले उहाँलाई विश्वास गरे। तिमीहरू मध्ये कसले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? यदि तिमीले सानो कुरा पनि गर्न सक्दैनौ भने बाँकी कुराको लागि तिमी किन चिन्ता गर्छौ? लिली फूलहरूलाई हेर, तिनीहरू कसरी बढ्दछन्। न तिनीहरू परिश्रम गर्छन् न त कटनी नै। तर सोलोमन राजा पनि सारा गौरवमा यी मध्ये एउटा जति पनि विभूषित थिएनन्। यदि परमेश्वरले आज सप्रिने र भोलि आगोमा फालिने मैदानको घाँसलाई पनि यसरी आभूषित गर्नुहुन्छ भने उहाँले तिमीहरूलाई झन् कति बढी आभूषित गर्नुहुनेछ। हे अल्पविश्वासी हो, हामीहरूको विश्वास बढाइदिनुहोस्। यदि तिमीहरूमा रायोको दाना जति विश्वास भए तिमीहरूले यस किम्बुको रुखलाई त जरैदेखि उखेलिएर समुद्रमा रोपिने जा भन्यो भने त्यसले मान्नेछ। पाप गर्न लाउने परीक्षाहरू निश्चय आउनेछन्, तर धिक्कार त्यस मानिसलाई जसद्वारा ती आउँछन्। जुन मानिसले यी सानाहरू मध्ये एउटालाई पाप गर्न लाउँछ त्यसको गलामा जाँतो झुन्ड्याएर समुद्रमा फालिदिनु त्यसको निम्ति बेस हुनेछ। परमेश्वरको राज्य के जस्तो छ? यो यस्तो छ, एउटा मानिसले रायोको एउटा गेडा ल्याएर आफ्नो खेतमा रोप्यो। त्यो बिरुवा बढ्यो र एउटा रुख भयो, अनि चराचुरुङ्गीहरूले त्यसका हाँगाहरूमा गुण बनाए। मैले त उहाँको कुरा बुझ्नै सकिनँ। तिमीहरू किन कर उठाउने र पापीहरूसँग बसेर यसरी खानपिन गर्दछौ? पापीहरू? निरोगीहरूलाई डाक्टरको आवश्यकता पर्दैन, तर बिरामीलाई मात्र। म धर्मी मानिसहरूलाई होइन, तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। मैले उहाँको लुगा मात्र छोएँ भने म निको हुनेछु। मलाई कसले छोयो? कसैले मलाई छोएकै हो। मबाट शक्ति निस्केर गएको मैले थाहा पाएँ। मैले नै तपाईलाई छोएको हुँ। म 12 वर्षदेखि रगत बग्ने समस्याले पीडित छु। उपचारको लागि मैले सबै कुरा सिद्धाएँ, तर कुनै सुधार भएन। जब मैले तपाईको लुगा छोएँ म निको भएँ। छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। शान्ति साथ जाऊ। धन्यवाद।
उहाँले छोरी भन्नुभयो? हो, जो हाम्रो नियम अनुसार 12 वर्षदेखि अशुद्ध थिइन्। उहाँले उसको शर्मलाई देख्नुभयो र निको पार्नुभयो। मलाई थाहा छैन के कुराले ठूलो चङ्गाई ल्याउँदछ, येशूको शक्तिले वा उहाँको दयाले। सानो बगाल न डराओ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। तिमीहरूको सबै सम्पत्ति बेचेर गरिबहरूलाई दान दियो। आफ्नो निम्ति थोत्रो नहुने थैली बनाओ। कहिल्यै नष्ट नहुने धन सम्पत्ति स्वर्गमा सञ्चय गर, किनभने त्यहाँ चोर आउँदैन र किरा पनि लाग्दैन। किनकि जहाँ तिम्रो धन छ त्यही तिम्रो मन पनि हुनेछ। हे नारी, तिमी आफ्नो रोगबाट मुक्त भएकी छौ। हेर, उनी निको भइन्। अचम्मै भो। हेर हेर, उनी निको भइन्। आएर हेर। अर्को चमत्कार। प्रभुको स्तुति होस्। 18 वर्षदेखि परमेश्वर तपाईसँग रहन् गुरुज्यू। काम गर्ने 6 दिनहरू छन्, यसकारण यी 6 दिनभित्र आएर निको हो, तर सब्बात दिनमा होइन। कपटीहरू हो, तिमीहरू मध्ये कसले सब्बात दिनमा गोठ र तबेलाबाट आफ्नो गोरु कि गधा फुकाएर पानी खुवाउन लैजाँदैन? अब्राहमकी यी छोरी जो 18 वर्षसम्म शैतानको बन्धनमा थिइन्, सब्बात दिनमा उनी यस बन्धनबाट मुक्त हुनुपर्ने होइन र? गुरुज्यू, यो स्त्री व्यभिचार गर्दा गर्दै पक्राउ परे र हाम्रो व्यवस्थामा मोसाले हामीलाई यस्ताहरूलाई ढुङ्गाले हानेर मार्नुपर्छ भनी आज्ञा दिएका छन्। उनलाई ढुङ्गाले हान। वेश्या अपराधी, ढुङ्गाले हान। ढुङ्गाले हान। के भन्नुहुन्छ? गुरुज्यू, हामीसँग 2 जना प्रत्यक्ष गवाहहरू पनि छन्। हामी यो स्त्रीलाई के गरौं? तिमीहरू मध्ये जसले पाप गरेको छैन उसले नै पहिलो ढुङ्गा हानोस्। हे स्त्री, तिनीहरू कहाँ गए? के तिमीलाई कसैले पनि दण्ड दिएन? दिएन। त्यसो भए म पनि तिमीलाई दण्ड दिन्न। अहिले जाऊ र अबदेखि उपरान्त पाप नगर। मलाई उठाउनुहोस् न। मेरो काँधमा आऊ।
अब तिमी देख्न सक्छौ? म यसुलाई देख्न सक्छु। उसले व्यवस्था उल्लङ्घन गर्दैछ। एउटा बिउ छर्नका लागि सब हातलाई तोडेर उसले बिउ छर्यो। छरेका मध्ये केही बाटामा पापीहरूसँग भोज खाएर। यदि हामीले उसलाई यतिकै छोड्यौँ भने सबैले उसमाथि विश्वास गर्नेछन् र रोमी अधिकारीहरूले हामीलाई कारवाही गर्नेछन् र हाम्रो मन्दिर भत्काइदिनेछन्। र केही बिउ असल जमिनमा परे। तिनीहरू येशूलाई पक्रन र उहाँको पछि लाग्नेहरूलाई रोक्न असफल भए। तर येशूले म मसिया हुँ भनी गर्नुभएको दाबीलाई रोक्ने निर्णय गरे र उनीहरूले येशूलाई धोका दिन तयार एकजना मानिस फेला पारे। येशूले प्राय आफ्ना चेलाहरूलाई प्रार्थना गर्न जैतुन डाँडामा लानुहुन्थ्यो। त्यो रात उहाँ एकदमै विचलित देखिनुहुन्थ्यो। तिमीहरू किन निदाइरहेछौ? उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर। यहूदा, मानिसको पुत्रलाई चुम्बनद्वारा विश्वासघात गर्न चाहन्छौ? प्रभु, के हामी तरवार चलाऊ? उसलाई पक्राउ। भयो, पुग्यो। के तपाईहरू डाकुको विरुद्धमा आए जस्तै तरबार र लाठाहरू लिएर आउनुभयो? म दिनहुँ मन्दिरमा तपाईहरूकै साथमा हुँदा मलाई पक्रने कोसिस गर्नु भएन। तर तपाईहरूको काम गर्ने समय यही हो जब अन्धकारको शक्तिले राज्य गर्दछ। उसलाई पक्र। उहाँकै साथीले विश्वासघात गर्यो? उहाँकै चेलाहरूमध्ये एउटा थिए? एकजना जसलाई हामीले चिन्दथ्यौं र विश्वास गरेका थियौं। भाग्न नदेऊ। त्यस रात सुरक्षा कर्मीहरूले उहाँको गिल्ला गरे र उहाँलाई पिटे। तँलाई हिर्काउने को हो भन? अगमबानी गर। अब तँलाई कसले हिर्काउँछ? बन्द गर। म भन्दछु बन्द गर। उसलाई महासभाको सामुन्ने ल्याऊ। हामीलाई भन, के तिमी नै ख्रिस्ट हौ त? मैले भने पनि तपाईहरूले मलाई विश्वास गर्नुहुन्न। यदि मैले तपाईहरूलाई केही सोधे भने पनि त्यसको जवाफ दिनुहुन्न। तर अबदेखि मानिसको पुत्र सर्वशक्तिमान परमेश्वरको दाहिनेपट्टि बस्नेछ। त्यसो भए तिमी परमेश्वरको पुत्र हौ? तपाईहरू नै भन्नुहुन्छ म उही हुँ। उसले ईश्वर निन्दा गर्दैछ। हामीलाई अरू साक्षीहरूको के खाँचो परेर? उसलाई त्यसो भन्ने अधिकार कसले दियो? अब तपाईले उसैबाट ईश्वर निन्दा सुन्नुभयो। ऊ दोषी हो। हामी आफैले उसले भनेका कुराहरू सुनिसक्यौँ। ऊ अपराधी हो र ऊ मर्नै पर्छ। यसलाई पिलातस कहाँ लैजाउँ? त्यसकारण उनीहरूले उहाँलाई रोमी शासक पन्टियस पिलातस कहाँ लगे। पिलातस एक निर्दयी शासक थिए। उनले हजारौं मानिसलाई क्रुसमा झुन्ड्याइसकेका थिए। यति बिहानै तिमीहरू यहाँ के लागि आयो? हाम्रा मानिसहरूलाई भगाउँदै गर्दा हामीले यसलाई भेटायौं। यसले मन्दिरको हातामा हो हल्ला मचाउँदै थियो। हामीले उसलाई दोषी पायौं। शासकलाई कर नतिर्नु भनी उक्साइरहेको, आफैलाई मसिह र राजा भनी दाबी गरेको पायौं। राजा अरे? के तिमी यहुदीहरूकै राजा हौ? तपाईँ आफै भन्दै हुनुहुन्छ। कैसर बाहेक हाम्रो कुनै राजा हाम्रो एउटा नियम छ जस अनुसार ऊ मारिनै पर्छ, किनभने उसले आफैलाई परमेश्वरको पुत्र भनी दाबी गरेको छ।
यी मानिसले मारिनु पर्ने कुनै काम गरेका छैनन्। त्यसकारण म उनलाई कोर्रा लगाएर छोडिदिन्छु। उसलाई छोडिदिनु भयो भने तपाईँ कैसरको मित्र नै होइन। उसलाई क्रुसमा टाक्नुहोस्। यसलाई कोर्रा आफैलाई राजा हुँ भनी दाबी गर्ने हरेक कैसरको विरुद्धमा खडा हुन्छ। लाटोस्, तपाईँ के हेरिरहनु भएको छ? त्यसलाई लैजाऊ, त्यसलाई मार, त्यसलाई क्रुसमा झुन्डाऊ। उहाँले केही पनि गल्ती गर्नुभएको छैन। उसलाई क्रुसमा झुन्ड्याऊ। क्षमा गर्नुहोस् पिता, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। के तिमी मसीहा होइनौ? आफैलाई बचाऊ र हामीलाई पनि। के तँलाई परमेश्वरको डर लाग्दैन? हामीले जस्तै दण्ड उहाँले पनि भोगिरहनु भएको छ, तर उहाँले त कुनै गल्ती गर्नु भएको छैन। तपाईँ राजाको रूपमा आउनुहुँदा मलाई पनि सम्झनुहोस् येशू। म प्रतिज्ञा गर्दछु, आज नै तिमी मसँग स्वर्गमा हुनेछौ।
मध्याह्नको समय थियो। समस्त आकाशलाई 3 घण्टासम्म अन्धकारले ढाकियो। ए पिता, म मेरो आत्मालाई तपाईमा समर्पण गर्दछु। परम प्रभुको प्रशंसा होस्। अवश्य नै यिनी धार्मिक मानिस रहेछन्। एकजना यहुदी महासभाका धार्मिक सदस्य थिए जो येशूलाई दोषी ठहराउने कुरामा सहमत भएका थिएनन्। उनको नाउँ अरिमाथियाको युसुफ थियो। उनले पन्तियस पिलातसबाट येशूको शरीरलाई नजिकैको चिहानमा राख्नका लागि अनुमति मागे र घाम डुबेर सभा सुरु हुन अघि नै चिहानमा राखे। हामीलाई क्षमा गर्नुहोस्, हामी हाम्रो प्रभुको शरीरलाई पछ्याइरहेका छौं। तिमीहरूलाई स्वागत छ, तर छिटो गर, सवाद सुरु हुन आँटेको छ। तिनीहरूले उहाँलाई किन मारेको होला? यदि उहाँ परमेश्वरबाट हुनुहुन्थ्यो भने किन उहाँलाई मारिन दिनुभयो त? मैले यी सबै प्रश्नहरू सोधे। येशूसँग दुष्ट आत्माहरूमाथि अधिकार गर्ने शक्ति थियो। मृतकहरूले समेत उहाँका कुरा मान्थे। के उहाँले यी कुरा रोक्न सक्नुहुन्न थियो? मैले उहाँ नै प्रतिज्ञा गरिएको मसीहा हुनुहुन्छ भन्ने आशामा 3 वर्ष पछ्याए, तर अब उहाँ जानुभयो। म अब कहाँ जानु? यो मार्मिक कथा रहेछ, तर यसको अन्त्य आनन्दले भरिएको छ। येशू क्रुसमा टाँगिनु भएको 3 दिनपछि आइतबारको बिहानै हामी उहाँको शरीरमा घस्नका लागि तयार पारेका सुगन्धित धूप र द्रव्यहरू लिएर उहाँको चिहानमा गयौं। चिहानमा राखिएको ढुङ्गा हटाइएको थियो। पत्रुस, याकुब, यूहन्ना, सुन, ढुङ्गा हटाएको रहेछ। हामी भित्र छिर्यौं तर प्रभुको शरीर त्यहाँ थिएन। उनीहरूले प्रभुलाई चिहानबाट लगेछन् र कहाँ राखेका छन् थाहा छैन। हाम्रो प्रभुको शरीर त्यहाँ छैन रे? गएर आफै हेर्नुहोस्। चिहानमा पुगेर सबै हेरिसकेपछि पत्रुस अरू चेलाहरू कहाँ फर्किआए, तर म चाहिँ रुँदै र चकित हुँदै बाहिर बसिरहे। उहाँलाई पक्कै पनि सिपाहीहरूले नै लगेको हुनुपर्छ। फरिसीहरूले लगे कि जसमा कि आशा राखे उहाँलाई नै तिनीहरूले मारे। कमसे कम उहाँको शरीर त छोडिदिएको भए हुन्थ्यो नि। हे नारी, तिमी किन रोइरहेका छौ?
तिनीहरूले मेरो प्रभुलाई लगेका छन्। थाहा छैन उनीहरूले कहाँ राखेका छन्। हे नारी, तिमी किन रोइरहेकी छौ? तिमी कसलाई खोजिरहेकी छौ? गुरुज्यू, यदि तपाईँले उहाँलाई लैजानु भएको भए मलाई भन्नुहोस् न, उहाँलाई कहाँ राख्नु भएको छ, म गएर लैजानेछु। मरियम, गुरुज्यू, मलाई नछौ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन। तपाईँ जीवित हुनुहुन्छ प्रभु। जाऊ र यो कुरा मेरा भाइहरूलाई बताइदेऊ। तपाईँले हामीलाई भुल्नु भएको छैन, परमेश्वरले त्याग्नु भएको छैन। उनीहरूलाई बताइदेऊ। मैले प्रभुलाई देखे, मैले मसीहलाई देखे। उहाँ फेरि जीवित हुनुभयो? हो त नि। कसरी? मृत्युले रोक्न सकेन। त्यसो भए उहाँ किन मर्नु पर्थ्यो त? मृत्युलाई जित्नका लागि। अहो, मैले त त्यो दिन बुझ्नै सकिन, तर यीशु त्यसपछि धेरै पटक हामी कहाँ देखा पर्नुभयो र सिकाउनु भयो। यीशु आउनुभन्दा 100 वर्ष पहिले अगमवक्ताहरूले प्रतिज्ञा गरिएका मसीहले दुःख भोग्नुहुनेछ भनी धर्मशास्त्रमा अगमबाडी गरेका थिए। एसायाले लेखेका छन्, ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ओपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कुर्राको चोटले हामी निको भयौं। मूसा अगमवक्ताले घोषणा गरेका छन्, जो रूपमा झुन्याइन्छ त्यो परमेश्वरबाट श्रापित हुन्छ। जब यीशु क्रुसमा मर्नुभयो, उहाँले हाम्रा सबै श्रापहरू, मेरो श्राप, पाप र मृत्युलाई लिनुभयो। उहाँको बलिदान र पुनरुत्थानले हामीलाई दुष्टको चङ्गुलबाट स्वतन्त्र गरेको छ, अन्धकारको शक्तिबाट छुटकारा दिएको छ र भय र शर्मको जीवनबाट मुक्त गरेको छ। यो आशिष अब्रामलाई परमेश्वरले प्रतिज्ञा गर्नु भएको थियो। उहाँले घोषणा गर्नुभयो कि पृथ्वीका सबै मानिसहरूले उनीद्वारा आशिष पाउनेछन्। सबै मानिसहरू रे? स्त्रीहरू पनि? यीशुले मलाई अब्राहमकी छोरी भनेर बोलाउनु भयो। तिमी प्रिय छोरी हौ, एउटी छोरी जसलाई उहाँले आशिष दिन चाहनु भएको छ। 12 वर्षदेखि रगत बग्ने समस्याबाट उहाँले छुटकारा दिनुभएकी स्त्री जस्तै, वा म जस्तै हामी मध्ये कसैले पनि डर वा लाजमा जिउनु पर्ने छैन। अब हामीले अझै हेला र तिरस्कार महसुस गर्नु पर्दैन। येशू आफैले भन्नुभएको छ, परम प्रभुको आत्मा म माथि छ, किनकि उहाँले मलाई गरिबहरूलाई सुसमाचार सुनाउन भनी चुन्नु भएको छ। कैदमा परेकाहरूलाई छुटकारा दिन र दृष्टिविहीनहरूको आँखा खोलिदिनका निम्ति पठाउनु भएको छ। थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन र परमेश्वरले आफ्ना मानिसहरूलाई बचाउने समय आएको छ भनी जनाउदिनका निम्ति। येशूले मानिसहरूलाई छुनुभयो। रोगले ग्रस्त भएकी स्त्रीलाई समेत उहाँले छुनुभयो, जसलाई अशुद्ध मानिन्थ्यो, र तिनलाई निको पार्नुभयो। उहाँले बालबालिका, पुरुषहरू, स्त्रीहरू, धनी, गरिब, धर्मी र पापीहरू सबैलाई उनीहरूको मर्यादा पुनर्स्थापित गर्दै सिकाउनु भयो र आफ्नो महान अनुकम्पा देखाउनु भयो। उहाँले मानिसहरूलाई निको पार्नुभयो, दुष्ट आत्मालाई निकाल्दै पुरुष, स्त्री र बालबालिकालाई शैतानको दासत्वबाट स्वतन्त्र पार्नुभयो। यसले सबै दुष्ट र हरेक आत्मामाथि उहाँको अधिकार छ भन्ने कुरा देखाउँछ। येशूले मृतकहरूबाट छोराछोरीहरूलाई फिर्ता ल्याउनु भयो, मृत्युमाथि समेत आफ्नो शक्ति छ भन्ने कुरा प्रकट गर्नुभयो। यद्यपि शैतान र दुष्ट आत्माले के विश्वास गरे भने येशूलाई क्रुसमा टाँगेपछि उनीहरूको विजय भयो, तर येशू सबै मृत्यु र दुष्टको शक्तिमाथि धावा बोल्दै मृत्युबाट जी उठ्नु भयो। सर्वशक्तिमान परमेश्वरद्वारा पठाइएका, प्रतिज्ञा गरिएका मसीहले मात्र येशूले गर्नुभएको जस्तो आश्चर्यका काम गर्न सक्छ। र जो येशू झैं दयालु, सामर्थी र विश्वास योग्य छ, ऊ मात्र हाम्रो विश्वास र भरोसाको निम्ति योग्य हुन्छ।
जब परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो उहाँको उपस्थितिमा आनन्दले भरियोन् भनेर उहाँले पुरुष र स्त्रीलाई बनाउनु भयो। यो नै उहाँको योजना थियो। तर हामीले उहाँलाई विश्वास गरेनौं र उहाँको आज्ञालाई उल्लङ्घन गर्यौं। यस्तो लाजमर्दो व्यवहारले हामीलाई परमेश्वरदेखि अलग गर्यो र पुरुष र स्त्रीको बीचमा भने नजिकको सम्बन्ध स्थापित भयो। हामीले समेत त्यही अनाज्ञाकारितालाई अपनायौं। धर्मशास्त्रले घोषणा गरेको छ पाप नगर्ने मानिस कोही पनि छैन। पापको नतिजा चाहिँ मृत्यु र परमेश्वरसँग अलग हुनु हो। तर हामी उहाँ र उहाँको प्रेमदेखि अलग भएर डर र लाजमा बाँचिरहेको कुराले परमेश्वर सन्तुष्ट हुनु भएन। त्यसैले अब्राहमको छोराको सट्टामा बलि हुनका लागि थुमा जुटाउनु भए जसरी नै परमेश्वरले येशू ख्रीष्टलाई हाम्रो पापको सट्टामा मर्नका लागि पठाउनु भयो। येशूको जीवन, मृत्यु र पुनरुत्थानले उहाँतर्फ फर्किने र उहाँलाई पछ्याउने हरेक मानिस र परमेश्वरको सम्बन्ध पुनर्स्थापित गरिदिएको छ। र सर्वशक्तिमान परमेश्वरसँगको हाम्रो आत्मीय सम्बन्ध हामी मरेर गए पनि टुङ्गिने छैन। क्रुसमा मर्नै लागेको एउटा अपराधीले येशूमा विश्वास गर्यो र येशूले उसलाई आज तिमी मसँगै स्वर्गलोकमा हुनेछौ भनी प्रतिज्ञा गर्नुभयो। जसले आफ्नो भरोसा येशूमाथि राख्दछ तिनीहरूले अनन्त दण्डबाट मुक्ति पाउनेछन् र सदा सर्वदा परमेश्वरसँग बास गर्नेछन्। कसरी? विश्वासद्वारा उहाँलाई पछ्याएर। कसरी उहाँले मलाई स्वीकार गर्नुहुन्छ? उहाँले मरियम र मलाई स्वीकार्नु भयो। म कसरी जान्न सक्छु? उहाँमा भरोसा गर, उहाँसँग माग, उहाँसँग बातचित गर। परमेश्वर पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँ पवित्र र धर्मी हुनुहुन्छ। धन्यवाद, तपाईँले मलाई प्रेम गर्नुभयो। मैले तपाईँको विरुद्धमा पाप गरेको छु। मेरो लाज र दोषको श्राप मेटाउन प्रतिज्ञा गरिएको येशू ख्रीष्टलाई पठाउनु भएकोमा धन्यवाद। उहाँ मेरो स्थानमा मर्नु भएको लागि धन्यवाद। म मेरो जीवित मुक्तिदातालाई पछ्याउन चाहन्छु। मलाई क्षमा दिई स्वीकार गर्नु भएको लागि धन्यवाद। आमेन। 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 धन्यवाद। धन्यवाद। येशूले भन्नुभयो, मेरा भेडाहरूले मेरो स्वर सुन्नेछन्। म उनीहरूलाई चिन्नेछु र तिनीहरूले मलाई पछ्याउनेछन्। उहाँले तिमीलाई चिन्नुहुन्छ र तिमीलाई प्रेम गर्नुहुन्छ। यो चाहिँ एउटा अनन्त सम्बन्धको सुरुवात हो। जति हामी उहाँलाई राम्ररी चिन्दै जान्छौं उहाँमा भरोसा बढ्दै जान्छ। हामी उहाँको वचन पालन गरेर, विश्वास साथ उहाँमा प्रार्थना गरेर, उहाँलाई पछ्याउनेहरूसँग संगत गरेर बढ्छौं र हामी येशूले भन्नुभएको कुरालाई हृदयमा राखेर अरूलाई पनि उहाँको बारेमा बताउँछौं। परमेश्वरले तिमीहरूलाई आशिष दिउन्। स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुराहरू पालना गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन। आहा, हेर त
परमेश्वरले हरेक साँझलाई कस्तो सुन्दर रङले सिंगार्नुहुन्छ। यसले मलाई म प्रतिको उहाँको महान प्रेमको सम्झना गराउँछ। तिम्रो लागि पनि। परमेश्वरले सबै कुरा बनाउनु भएको त? उहाँले मलाई देख्नुहुन्छ र चिन्नुहुन्छ भन्ने कुरामा शङ्कै लाग्छ। सायद परमेश्वरले पवित्र मानिसलाई मात्र प्रेम गर्नुहुन्छ, तर म जस्तो पापीलाई होइन। रेबिका, तिमी पनि उहाँसँग 3 वर्ष सँगसँगै हिँडेकी भए बुझ्थ्यौ। यसो हाम्रो कोरोजो सफिरा, मरियम दिदी उहाँको बारेमा बताउन सक्नुहुन्छ? तपाईको कथा हामीलाई बताउनुहोस् न। हुन्छ, म बताउँछु। भित्रै जाऊ न। हुन्छ, हामी यो कथालाई सुरुदेखि नै थालौँ है त। तपाईले यसुलाई भेट्नु भएपछि? येशूको कथा बुझ्नको लागि हामीले धेरै अघिबाट सुरु गर्नु पर्दछ। पवित्र धर्मशास्त्रले हामीलाई सिकाए अनुसार आदिमा परमेश्वरले पृथ्वी, त्यसमा भएका सबै बोट बिरुवाहरू, जनावरहरू, चराहरू, समुद्री प्राणीहरूको सृष्टि गर्नुभयो। माटोबाट उहाँले पहिलो मानिसलाई बनाउनु भयो र उहाँले उसको नाकको प्वालमा जीवनको श्वास हालिदिनुभयो। पहिलो मानिसलाई आदम भनियो। परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहनु असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। यसकारण परमेश्वरले आदमको एउटा करङ निकाल्नु भयो र त्यसैबाट हब्बा नाम गरेकी एउटी स्त्री बनाउनु भयो। परमेश्वरले तयार पार्नु भएको सुन्दर बगैँचामा आदम र हब्बा उहाँको उपस्थितिमा बस्दथे। त्यसलाई अदनको बगैँचा भनिन्थ्यो। परमेश्वर बगैँचामा तिनीहरूसँग हिँड्नुहुन्थ्यो र तिनीहरूसँग कुराकानी गर्नुहुन्थ्यो। त्यहाँ कुनै दुःख, अत्याचार र मृत्यु थिएन। परमेश्वरले आदमलाई भन्नुभयो, बगैँचामा भएको सबै रुखका फलहरू खान सक्छौ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु। यदि तिमीले त्यो रुखको फल खायो भने तिमी अवश्य नै मर्नेछौ। तर एक दिन शैतानले हब्बालाई परीक्षामा पार्यो। उनले फल टिपिन् र एक घाँस खाइन्। उनले त्यो फल आफूसँग भएको आफ्नो श्रीमान आदमलाई पनि दिइन् र आदमले पनि त्यो फल खाए। आदम र हब्बाको लज्जास्पद अनाज्ञाकारिताले गर्दा बगैँचामा भएको शान्ति बिथोलियो। पुरुष र स्त्री र परमेश्वर र मानिसको बीचमा भएको मिलाप समेत बिथोलिन पुग्यो। मानिस श्रापित भयो र जीवनभर कष्टपूर्ण काम गर्ने श्राप पायो र स्त्रीले चाहिँ बच्चा जन्माउँदा असह्य पीडा सहनु पर्ने र आफ्नो श्रीमानको अधीनमा जिउनु पर्ने भयो। तर परमेश्वरले एउटा प्रतिज्ञा पनि दिनुभयो कि कुनै दिन स्त्रीको आफ्नै सन्तानले सर्पको शिर कुच्याउनेछ। धर्मशास्त्रमा कृपालु परमेश्वरले मिलापलाई पुनर्स्थापित गर्ने र आफ्नो सृष्टिको सम्मान गर्ने योजनाको विषयमा बोल्नु भएको छ। उहाँले यो योजनाको केही भाग अब्राहम अगमवक्तालाई प्रकट गर्नु भएको छ। अब्राहमले परमेश्वरमा भरोसा गरे र उहाँलाई आदर गरे अनि परमेश्वरले अब्राहमलाई र समस्त जातिहरूलाई अब्राहमद्वारा आशीष दिने प्रतिज्ञा गर्नुभयो। एक दिन परमेश्वरले अब्राहमको परीक्षा लिनुभयो। उहाँले अब्राहमलाई भन्नुभयो, तिम्रो छोरा लिएर बलिदान देऊ। अब्राहमलाई थाहा थियो कि यही छोराद्वारा नै परमेश्वरले धेरै सन्तान दिने र सबै जातिहरूमाथि आशीष दिने प्रतिज्ञा गर्नुभएको थियो। तर पनि उनले परमेश्वरमा भरोसा गरे र उहाँको आज्ञा पालन गरे। परमेश्वरले हपारेर बोलाउनु भयो, अब्राहम, अब मलाई निश्चय भयो कि तिमी मेरो आज्ञा पालन गर्दछौ, किनभने तिमीले आफ्नो सबैभन्दा प्यारो सन्तानलाई पनि मबाट लुकाएर राखेनौ। अब्राहमले नजिकै एउटा थुमालाई देखे, त्यसैले अब्राहमले आफ्नो छोराको सट्टामा त्यही थुमालाई परमेश्वरमा बलि चढाए।
अब्राहमको छोराको सट्टामा परमेश्वरले थुमाको प्रबन्ध गर्नुभएको कुराले उहाँको महान योजनालाई छर्लङ्ग पार्दछ। यस योजनाले नै पापको श्राप र मृत्युको किल्ला भत्काउँछ र मानिसलाई परमेश्वरसँगको घनिष्ठ सम्बन्धमा पुनर्स्थापित गर्दछ। एकजना कन्या नासरतमा बसोबास गर्थिन्। उनको विवाह योसेफ नामका व्यक्तिसँग हुने निश्चित भएको थियो। तिनको नाउँ मरियम थियो। परमप्रभु तिमीसँग हुनुहुन्छ र उहाँले तिमीलाई प्रशस्त आशीष दिनुभएको छ। नडराउ मरियम, परमेश्वरको कृपा तिमीले पाएकी छौ। तिमी गर्भवती हुनेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। तर म त कुमारी नै छु, यो कसरी हुन सक्छ? पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। हेर, तिम्रो नातेदार एलिसिबाले पनि उनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र उनी जसलाई बाजी भनिन्थ्यो उनले गर्भधारण गरेको 6 महिना भएको छ, किनकि परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। म परमप्रभुकी दासी हुँ, तपाईले भन्नुभए अनुसार नै भएको होस्। यसैले मरियम आफ्नी फुपू एलिसिबालाई भेट्न आतुरी साथ गई। एलिसिबा, मरियम, बहिनी मरियम, ओहो, यो सत्य रहेछ। तर स्त्रीहरूमा तिमी धन्य की हो र तिम्रो गर्भको फल धन्यको हो। कसरी मेरो जीवनमा महान कुरा हुन गयो र मेरो प्रभुकी आमा मलाई भेट गर्न आइन्। हेर, तिम्रो अभिवादन सुन्ने बित्तिकै बालक मेरो गर्भमा आनन्दले उफ्रियो। मेरो प्राणले परमप्रभुको प्रशंसा गर्दछ। मेरो आत्माले मेरो मुक्तिदाता परमेश्वरमा रमाहट गर्दछ, किनकि उहाँले आफ्नो दासीको दीनतामा कृपा दृष्टि गर्नु भएको छ। अब उपरान्त सबै पुस्ताले मलाई धन्य की भन्नेछन्। यसो बेथलेम भन्ने ठाउँमा गाईको गोठमा जन्मनु भयो, किनभने योसेफ र मरियमका लागि उनका आफन्त कहाँ बस्ने कुनै ठाउँ थिएन र स्वर्गदूतको एउटा भीडले उहाँको जन्मको घोषणा गरे। जब बालकको नामाकरण गर्ने समय आयो, उहाँको नाउँ येशू राखियो, जसको अर्थ परमेश्वरले बचाउनुहुन्छ भन्ने हो। मरियम र योसेफले बालकलाई परमेश्वरमा अर्पण गर्न भनी मन्दिरमा लिएर गए। जब मैले उनको कथा सुने, मैले थाहा पाएँ कि येशू अरू साधारण मानिसहरू भन्दा महान हुनुहुन्छ। स्वर्गदूतले येशूलाई सर्वोच्चको पुत्र भन्नुको अर्थ चाहिँ के होला? कि तिमीले परमेश्वरको एउटी स्त्रीसँग सम्बन्ध थियो भन्न खोजेको? होइन होइन होइन, याद गर, मरियम चाहिँ कन्या नै थिइन्। येशूको गर्भधारण परमेश्वरको आत्माद्वारा अचम्म किसिमले भएको थियो। परमेश्वर सबै कुरा गर्न सक्नुहुन्छ। के तिमी विश्वास गर्दिनौ? उहाँको अद्भुत सुरुवातहरूको कारणले गर्दा येशू तिमी र म जस्तै स्त्रीबाट जन्मनु भए तापनि उहाँ अति नै महान हुनुहुन्थ्यो। तिमीहरूका पापबाट फर्क र बप्तिस्मा ल्याऊ र परमेश्वरले तिमीहरूका पापहरू क्षमा गर्नुहुनेछ। जब एलिसिबाका छोरा यूहन्नाले यर्दन नदीमा मानिसहरूलाई बप्तिस्मा दिइरहेका थिए, परमेश्वर आफैले यो कुरा बोल्नुभयो। म तिमीलाई पानीले बप्तिस्मा दिन्छु, तर एकजना आउँदै हुनुहुन्छ, उहाँ म भन्दा धेरै महान हुनुहुन्छ। म उहाँको जुत्ताको तुना खोल्न समेत लायकको छैन।
उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। खला सफा पार्नको निम्ति र गहुँ जति आफ्नो फकारीमा जम्मा पार्नको निम्ति निफन्ने नाङ्लो उहाँकै हातमा छ। अनि पवित्र आत्मा ढुकुरको रूपमा तल ओर्ली यीशुमाथि आउनुभयो। अनि स्वर्गबाट एउटा यस्तो आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, म तिमीसँग प्रसन्न छु। बप्तिस्मा लिनु भएपछि यीशुले विभिन्न ठाउँहरूमा शिक्षा दिँदै हिँड्नुभयो र उहाँको सन्देश प्रतिज्ञा र अधिकारले पूर्ण थियो। के त्यो मरियमको छोरो होइन? हो, त्यही हो। चुप लाग। परम प्रभुको आत्मा म माथि छ, किनकि उहाँले मलाई गरिबहरूलाई सुसमाचार सुनाउन भनी चुन्नु भएको छ। कैदमा परेकाहरूलाई छुटकारा दिन र दृष्टिविहीनहरूको आँखा खोलिदिनका निम्ति पठाउनु भएको छ। थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन र परमेश्वरले आफ्ना मानिसहरूलाई बचाउने समय आएको छ भनी जनाउदिनका निम्ति। उहाँ राम्रो बोल्नुहुन्छ। धर्मशास्त्रको यो खण्ड आज तिमीहरूको सुनाइमा पूरा भएको छ। धर्मशास्त्र पूरा भयो रे? तर मसीहाले मात्र यो प्रतिज्ञा पूरा गर्न सक्नुहुन्छ। निसन्देह तिमीहरूले यो उहाँको वचनले धेरैलाई चकित तुल्यायो आफैलाई निको पार र उहाँको आश्चर्यका कामहरूका कारणले धेरैले उहाँलाई विश्वास गरे। यो फेरि यहाँ आइछ। उहाँ को हुनुहुन्छ? उहाँ नासरतको शिक्षक हुनुहुन्छ, येशू। कस्तो छौ? ठिकै छु। फर्केर गइहाल, यहाँ तेरो कुनै खाँचो छैन। गुरुज्यू, उसलाई छोडिदिनुहोस्। उसलाई हेरेर आफैलाई अपवित्र नतुल्याउनुहोस्। मरियम, नासरतका यीशु, तपाईँ हामीबाट के चाहनुहुन्छ? हामीलाई थाहा छ तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ। चुप लाग। दुष्ट आत्माहरू, यस स्त्रीबाट निस्किजा। उनी मरिसकिन्। उसले तिनलाई मार्यो। उहाँले तिनलाई छुन लाग्नुभयो। होइन, पवित्र मान्छेले यस्तो काम गर्नु हुँदैन। मरियम, अब्राहमकी छोरी, उठ। उनलाई ठिक भयो। उनी जीवित छिन्। अचम्मै भयो। यो मानिस को हो? आत्माहरूले समेत उहाँले भनेको मान्छ। अचम्मै भयो। यो त अचम्म भयो। यो कसरी हुन सक्छ? धन्यवाद। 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 धन्यवाद।
क्षणदेखि मैले उहाँलाई पछ्याउन थाले। म जे कुराले परमेश्वरलाई प्रसन्न तुल्याउँछ त्यही गर्न चाहन्छु। वर्षौंसम्म मैले लज्जित भएर बाँच्नु पर्यो, तर येशूले मेरो इज्जतलाई फर्काइदिनु भयो। उहाँको शक्तिले ती दुष्ट आत्माहरू धपाइए। ओ कति राम्री सफीरा। दिना, तिमीले येशूको शिक्षा सुन्यौ र धेरै आश्चर्यका कामहरू देख्यौ। त्यसो भए मैले उहाँलाई पछ्याउन किन सब थोक त्याग गरे भन्ने तिमीलाई थाहा हुनुपर्छ। अनि म एक्लो मात्र होइन, शारीरिक र आत्मिक रूपमा हामी भोकाएका थियौं अनि परमेश्वर तर्फको बाटो देखाउने कोही न कोही हामीलाई चाहिएको थियो। वर्षौंसम्मको निराश र संघर्षपछि हामी मध्ये धेरैमा आशा समेत मरिसकेको थियो, तर येशू जहाँ जहाँ जानुभयो उहाँले आशा जगाउने काम गर्नुभयो। एउटा जवान मानिस, एक विधवाको एक मात्र छोरा। ए जवान, उठ। हाम्रो बीचमा महान अकम्बक्ता आउनु भएको छ। परमेश्वर आफ्ना मानिसहरूलाई बचाउन आउनु भएको छ। यदि तिमीलाई प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्छौ भने तिमीलाई के लाभ भयो र? किनकि पापीहरूले समेत आफूलाई प्रेम गर्नेहरूलाई प्रेम गर्दछन्, र यदि तिमीलाई भलाइ गर्नेहरूको मात्र भलाइ गर्दछौ भने तिमीलाई के लाभ भयो र? पापीहरूले समेत त्यसै गर्छन्। उहाँले कसरी त्यसलाई छुन सक्नु? कसरी त्यससँग कुरा गर्न सक्नु भएको? यो त अति भयो। होइन, आफ्ना शत्रुहरूलाई प्रेम गर र उनीहरूको भलाइ गर र केही पाउने आशा नगरिदेऊ र तिमीहरूले ठूलो इनाम पाउनेछौ अनि तिमी सर्वोच्चका सन्तान ठहरिनेछौ, किनकि उहाँ बैगुनी र स्वार्थीमाथि कृपालु हुनुहुन्छ। कृपालु हो जसरी तिमीहरूका पिता कृपालु हुनुहुन्छ। येशूले सिकाउनु भयो कि परमेश्वरले अति नै पापी मानिसलाई पनि नाश गर्नका लागि शत्रु जस्तो व्यवहार गर्नुहुन्न, तर हराएको थुमालाई जस्तै खोजी गरी फेरि बगालमा सामेल गराउनुहुन्छ। येशू सामरिया भएर नजाउन्जेलसम्म विदेशी परम्परा अवलम्बन गर्नेहरू जसलाई हामीले घृणास्पद व्यवहार गरिरहेका थियौं, सदियौंसम्म तिरस्कृत उनीहरूका लागि यस्तो असल किसिमले गरिएको आदर र प्रेमले ठूलो अर्थ राख्छ भन्ने कुरा हामीलाई थाहै थिएन। यो स्त्री को हो जसलाई सबैले घृणा गर्छ? एउटी सामरी स्त्री हो, योभन्दा खराब अरू को छ? छिटो गर, हामीले खानेकुरा किनेर ल्याउनु पर्छ र गुरुलाई पर्खाइराख्नु पनि हुँदैन। के तिमी मलाई पानी दिन्छौ? तपाईं त यहुदी हुनुहुन्छ, म एउटा सामरी स्त्री हुँ। तपाईं कसरी मसँग पानी माग्न सक्नुहुन्छ? तिमीले परमेश्वरको वरदान जानेकी भए र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसँग माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो। गुरुज्यू, तपाईंसँग पानी उघाउने कुनै भाँडो नै छैन र इनार पनि निकै गहिरो छ, अनि त्यो पानी चाहिँ कहाँबाट ल्याउनुहुन्छ नि? हाम्रो पुर्खा याकुबले हामीलाई यो इनार बनाइदिनु भयो।
उहाँका सन्तानहरू र उहाँको बगालले यस इनारबाट पिए। के तपाईँ उहाँ भन्दा पनि ठुलो हुँ भनी दाबी गर्नुहुन्छ? हरेक जसले यो पानी पिउँछ त्यो फेरि पनि तिर्खाउनेछ, तर जसले मैले दिने पानी पिउँछ ऊ फेरि कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। गुरुज्यू, मलाई पनि त्यही पानी दिनुहोस्, त्यसपछि म फेरि कहिल्यै तिर्खाउने छैन। न त म यहाँ फेरि पानी उगाउनको निम्ति आउनु नै पर्नेछ। जाऊ र तिम्रो पतिलाई बोलाएर ल्याऊ। मेरो कुनै पति छैनन्। तिम्रो पति छैन भनेर तिमीले मलाई ठिकै भन्यौ। तिमीले 5 जना पुरुषसँग विवाह गरिसकेकी छौ र जोसँग तिमी अहिले बस्छौ ऊ पनि वास्तवमा तिम्रो पति होइन। तिमीले मलाई सत्य कुरा बतायौ। मैले थाहा पाएँ गुरुज्यू, तपाईँ अगमवक्ता हुनुहुन्छ। मेरा सामरी पुर्खाहरूले यस डाँडामा परमेश्वरको आराधना गरे, तर तपाईँ यहुदीहरू भन्नुहुन्छ कि परमेश्वरको आराधना गर्ने ठाउँ चाहिँ यरुशलेम नै हो। हे स्त्री, मलाई विश्वास गर, यस्तो समय आउनेछ कि तिमीले पितालाई न त यस पहाडमा न त यरुशलेममा नै आराधना गर्नेछौ। तिमी सामरीहरू वास्तवमै कसलाई आराधना गर्नुपर्छ भन्ने कुरा जान्दैनौ, तर समय आउँदैछ र त्यो समय अहिले नै हो जब परमेश्वरको आत्माको शक्तिद्वारा उहाँका सच्चा आराधकहरूले पितालाई उहाँले चाहनु भए जस्तै नै आत्मा र सत्यतामा आराधना गर्नेछन्। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आत्माको शक्तिद्वारा मात्र मानिसहरूले उहाँ सत्य हुनुहुन्छ भनी उहाँको आराधना गर्न सक्छन्। यो त्यही स्त्री हो। उहाँले त्यससँग किन कुरा गरिरहनु भएको होला? उहाँलाई थाहा छ ऊ को हो भनेर? मलाई थाहा छ मसीहा आउनुहुनेछ र जब उहाँ आउनुहुनेछ उहाँले नै हामीलाई सबै कुरा बताउनुहुनेछ। म उही हुँ। मानिसलाई हेर जसले मलाई मैले गरेका सबै कुरा बताइदिनु भयो। के उहाँ नै मसीहा हुन सक्नुहोला र? मसीहा? प्रतिज्ञा गरिएका मसीहा अहि हुन सक्दैन। आओ र हेर, आओ। गुरुज्यू, भोजन गर्नुहोस्। मसँग खानको लागि भोजन छ जो तिमीहरूलाई केही थाहा छैन। के कसैले उहाँलाई खाना ल्याइदियो? मेरो भोजन मलाई पठाउनु हुनेको आज्ञा पालन गर्नु हो र उहाँले मलाई सुम्पनु भएको काम पूरा गर्नु हो। फसलहरू पाकिसकेका छन् र कटनीको निम्ति तयार छन्। कति धेरै मानिसहरू आउँदैछन्। यो असल खबर सामग्रीको लागि पनि हो। शहरका मानिसहरू येशू कहाँ आए र उहाँसँग बस्न र सिकाउन भनी बिन्ती गरे। हामी 2 दिन त्यहाँ बस्यौं र धेरै सामरीहरूले उहाँलाई विश्वास गरे। तिमीहरू मध्ये कसले फिक्री गरेर आफ्नो आयुमा 1 घडी पनि थप्न सक्छ? यदि तिमीले सानो कुरा पनि गर्न सक्दैनौ भने बाँकी कुराको लागि तिमी किन चिन्ता गर्छौ? लिली फूलहरूलाई हेर, तिनीहरू कसरी बढ्दछन्। न तिनीहरू परिश्रम गर्छन् न त कटनी नै। तर सोलोमन राजा पनि सारा गौरवमा यी मध्ये एउटा जति पनि विभूषित थिएनन्। यदि परमेश्वरले आज सप्रिने र भोलि आगोमा फालिने मैदानको घाँसलाई पनि यसरी आभूषित गर्नुहुन्छ भने उहाँले तिमीहरूलाई झन् कति बढी आभूषित गर्नुहुनेछ। हे अल्पविश्वासी हो, हामीहरूको विश्वास बढाइदिनुहोस्। यदि तिमीहरूमा रायोको दाना जति विश्वास भए तिमीहरूले यस किम्बुको रुखलाई त जरैदेखि उखेलिएर समुद्रमा रोपिने जा भन्यो भने त्यसले मान्नेछ। पाप गर्न लाउने परीक्षाहरू निश्चय आउनेछन्,
तर धिक्कार त्यस मानिसलाई जसद्वारा ती आउँछन् जुन मानिसले यी सानाहरू मध्ये एउटालाई पाप गर्न लाउँछ। त्यसको गलामा जाँतो झुन्ड्याएर समुद्रमा फालिदिनु त्यसको निम्ति बेस हुनेछ। परमेश्वरको राज्य के जस्तो छ? यो यस्तो छ, एउटा मानिसले रायोको एउटा गेडा ल्याएर आफ्नो खेतमा रोप्यो। त्यो बिरुवा बढ्यो र एउटा रुख भयो अनि चराचुरुङ्गीहरूले त्यसका हाँगाहरूमा गुँड बनाए। मैले त उहाँको कुरा बुझ्नै सकिनँ। तिमीहरू किन कर उठाउने र पापीहरूसँग बसेर यसरी खानपिन गर्दछौ? पापीहरू? निरोगीहरूलाई डाक्टरको आवश्यकता पर्दैन, तर बिरामीलाई मात्र। म धर्मी मानिसहरूलाई होइन, तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। मैले उहाँको लुगा मात्र छोएँ भने म निको हुनेछु। मलाई कसले छोयो? कसैले मलाई छोएकै हो। मबाट शक्ति निस्केर गएको मैले थाहा पाएँ। मैले तपाईँलाई छोएको हुँ। म 12 वर्षदेखि रगत बग्ने समस्याले पीडित छु। उपचारको लागि मैले सबै कुरा सिधाएँ, तर कुनै सुधार भएन। जब मैले तपाईँको लुगा छोएँ, म निको भएँ। छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। शान्ति साथ जाऊ। धन्यवाद। उहाँले छोरी भन्नुभयो? हो, जो हाम्रो नियम अनुसार 12 वर्षदेखि अशुद्ध थिइन्। उहाँले उसको शर्मलाई देख्नुभयो र निको पार्नुभयो। मलाई थाहा छैन के कुराले ठुलो चङ्गाई ल्याउँदछ, येशूको शक्तिले वा उहाँको दयाले। सानो बगाल, न डराओ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। तिमीहरूको सबै सम्पत्ति बेचेर गरिबहरूलाई दान दियो। आफ्नो निम्ति थोत्रो नहुने थैली बनाओ। कहिल्यै नष्ट नहुने धन सम्पत्ति स्वर्गमा सञ्चय गर, किनभने त्यहाँ चोर आउँदैन र किरा पनि लाग्दैन। किनकि जहाँ तिम्रो धन छ त्यही तिम्रो मन पनि हुनेछ। हे नारी, तिमी आफ्नो रोगबाट मुक्त भएकी छौ। हेर, उनी निको भइन्। अचम्मै भो। हेर, हेर, उनी निको भइन्। आएर हेर। अर्को चमत्कार। प्रभुको स्तुति होस्। 18 वर्षदेखि परमेश्वर तपाईसँग रहन् गुरुज्यू। काम गर्ने 6 दिनहरू छन्, यसकारण यी 6 दिनभित्र आएर निको हो, तर सब्बात दिनमा होइन। कपटीहरू हो, तिमीहरू मध्ये कसले सब्बात दिनमा गोठ र तबेलाबाट आफ्नो गोरु कि गधा फुकाएर पानी खुवाउन लैजाँदैन? अब्राहमकी यी छोरी जो 18 वर्षसम्म शैतानको बन्धनमा थिइन्, सब्बात दिनमा उनी यस बन्धनबाट मुक्त हुनुपर्ने होइन र?
नारी वेश्या। गुरुज्यू, यो स्त्री व्यभिचार गर्दा गर्दै पक्राउ पर्यो र हाम्रो व्यवस्थामा मोसाले हामीलाई यस्ताहरूलाई ढुङ्गाले हानेर मार्नुपर्छ भनी आज्ञा दिएका छन्। उनलाई ढुङ्गाले हान। वेश्या अपराधी। ढुङ्गाले हान। वेश्या ढुङ्गाले हान। ढुङ्गाले हान। भाइ के भन्नुहुन्छ? गुरुज्यू, हामीसँग 2 जना प्रत्यक्ष गवाहहरू पनि छन्। हामी यो स्त्रीलाई के गरौं? तिमीहरू मध्ये जसले पाप गरेको छैन उसले नै पहिलो ढुङ्गा हानोस्। हे स्त्री, तिनीहरू कहाँ गए? के तिमीलाई कसैले पनि दण्ड दिएन? दिएन। त्यसो भए म पनि तिमीलाई दण्ड दिन्न। अहिले जाऊ र अबदेखि उपरान्त पाप नगर। मलाई उठाउनुहोस् न। मेरो काँधमा आऊ। अब तिमी देख्न सक्छौ? म यसुलाई देख्न सक्छु। उसले व्यवस्था उल्लङ्घन गर्दैछ। एउटा बिउ छर्नका लागि सब हातलाई तोडेर उसले बिउ छर्यो। छरेका मध्ये केही बाटामा पापीहरूसँग भोज खाएर र केही बिउहरू यदि हामीले उसलाई यतिकै छोड्यौं भने सबैले उसमाथि विश्वास गर्नेछन् र रोमी अधिकारीहरूले हामीलाई कारवाही गर्नेछन् र हाम्रो मन्दिर भत्काइदिनेछन्। र केही बिउ असल जमिनमा परे। तिनीहरू येशूलाई पक्रन र उहाँको पछि लाग्नेहरूलाई रोक्न असफल भए। तर येशूले म मसिया हुँ भनी गर्नुभएको दाबीलाई रोक्ने निर्णय गरे र उनीहरूले येशूलाई धोका दिन तयार एकजना मानिस फेला पारे। येशूले प्राय आफ्ना चेलाहरूलाई प्रार्थना गर्न जैतुन डाँडामा लानुहुन्थ्यो। त्यो रात उहाँ एकदमै विचलित देखिनुहुन्थ्यो। तिमीहरू किन निधाइरहेछौ? उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर। यहूदा, मानिसको पुत्रलाई चुम्बनद्वारा विश्वासघात गर्न चाहन्छौ? प्रभु, के हामी तरवार चलाऊ? उसलाई पक्राउ। भयो, पुग्यो। के तपाईहरू डाकुको विरुद्धमा आए जस्तै तरबार र लाठाहरू लिएर आउनुभयो? म दिनहुँ मन्दिरमा तपाईहरूकै साथमा हुँदा मलाई पक्रने कोसिस गर्नु भएन। तर तपाईहरूको काम गर्ने समय यही हो जब अन्धकारको शक्तिले राज्य गर्दछ।
यसलाई पक्र। उहाँकै साथीले विश्वासघात गर्यो। उहाँकै चेलाहरूमध्ये एउटाले, एकजना जसलाई हामीले चिन्दथ्यौं र विश्वास गरेका थियौं। भाग्न नदेऊ। त्यस रात सुरक्षा कर्मीहरूले उहाँको गिल्ला गरे र उहाँलाई पिटे। तँलाई हिर्काउने को हो भन। अगमबानी गर, अब तँलाई कसले हिर्काउँछ? बन्द गर, म भन्दछु बन्द गर। उसलाई महासभाको सामुन्ने ल्याऊ। हामीलाई भन, के तिमी नै ख्रिस्ट हौ त? मैले भने पनि तपाईहरूले मलाई विश्वास गर्नुहुन्न। यदि मैले तपाईहरूलाई केही सोधे भने पनि त्यसको जवाफ दिनुहुन्न। तर अबदेखि मानिसको पुत्र सर्वशक्तिमान परमेश्वरको दाहिनेपट्टि बस्नेछ। त्यसो भए तिमी परमेश्वरको पुत्र हौ? तपाईहरू नै भन्नुहुन्छ म उही हुँ। उसले ईश्वर निन्दा गर्दैछ। हामीलाई अरू साक्षीहरूको के खाँचो परेर? उसलाई त्यसो भन्ने अधिकार कसले दियो? अब तपाईँले उसैबाट ईश्वर निन्दा सुन्नुभयो। ऊ दोषी हो। हामी आफैले उसले भनेका कुराहरू सुनिसक्यौँ। ऊ अपराधी हो र ऊ मर्नै पर्छ। यसलाई पिलातस कहाँ लैजाउँ? त्यसकारण उनीहरूले उहाँलाई रोमी शासक पन्टियस पिलातस कहाँ लगे। पिलातस एक निर्दयी शासक थिए। उनले हजारौं मानिसलाई क्रुसमा झुन्ड्याइसकेका थिए। यति बिहानै तिमीहरू यहाँ के लागि आयो? हाम्रा मानिसहरूलाई भगाउँदै गर्दा हामीले यसलाई भेटायौँ। यसले मन्दिरको हातामा हो हल्ला मचाउँदै थियो। हामीले उसलाई दोषी पायौं। शासकलाई कर नतिर्नु भनी उक्साइरहेको, आफैलाई मसीह र राजा भनी दाबी गरेको पायौं। राजा अरे? के तिमी यहुदीहरूकै राजा हौ? तपाईँ आफै भन्दै हुनुहुन्छ। कैसर बाहेक हाम्रो कुनै राजा हाम्रो एउटा नियम छ, जस अनुसार ऊ मारिनै पर्छ, किनभने उसले आफैलाई परमेश्वरको पुत्र भनी दाबी गरेको छ। यी मानिसले मारिनु पर्ने कुनै काम गरेका छैनन्। त्यसकारण म उनलाई कोर्रा लगाएर छोडिदिन्छु। उसलाई छोडिदिनु भयो भने तपाईँ कैसरको मित्र नै होइन। उसलाई क्रुसमा टाक्नुहोस्। यसलाई कोर्रा। आफैलाई राजा हुँ भनी दाबी गर्ने हरेक कैसरको विरुद्धमा खडा हुन्छ। पिलातस, तपाईँ के हेरिरहनु भएको छ? त्यसलाई लैजाऊ, त्यसलाई मार, त्यसलाई क्रुसमा झुन्डाऊ। उहाँले केही पनि गल्ती गर्नु भएको छैन। उसलाई क्रुसमा झुन्ड्याऊ।
पछाडि पछाडि क्षमा गर्नुहोस् पिता। यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। के तिमी मसीहा होइनौ? आफैलाई बचाऊ र हामीलाई पनि। के तँलाई परमेश्वरको डर लाग्दैन? हामीले जस्तै दण्ड उहाँले पनि भोगिरहनु भएको छ, तर उहाँले त कुनै गल्ती गर्नु भएको छैन। तपाईँ राजाको रूपमा आउनुहुँदा मलाई पनि सम्झनुहोस् येशू। म प्रतिज्ञा गर्दछु, आज नै तिमी मसँग स्वर्गमा हुनेछौ। मध्याह्नको समय थियो। समस्त आकाशलाई 3 घण्टासम्म अन्धकारले ढाकियो। ए पिता, म मेरो आत्मालाई तपाईमा समर्पण गर्दछु। परम प्रभुको प्रशंसा होस्। अवश्य नै यिनी धार्मिक मानिस रहेछन्। एकजना यहुदी महासभाका धार्मिक सदस्य थिए जो येशूलाई दोषी ठहराउने कुरामा सहमत भएका थिएनन्। उनको नाउँ अरिमाथियाको युसुफ थियो। उनले पन्तियस पिलातसबाट येशूको शरीरलाई नजिकैको चिहानमा राख्नका लागि अनुमति मागे र घाम डुबेर सभा सुरु हुन अघि नै चिहानमा राखे। हामीलाई क्षमा गर्नुहोस्, हामी हाम्रो प्रभुको शरीरलाई पछ्याइरहेका छौं। तिमीहरूलाई स्वागत छ, तर छिटो गर, सवाद सुरु हुन आँटेको छ। तिनीहरूले उहाँलाई किन मारेको होला? यदि उहाँ परमेश्वरबाट हुनुहुन्थ्यो भने किन उहाँलाई मारिन दिनुभयो त? मैले यी सबै प्रश्नहरू सोधे। येशूसँग दुष्ट आत्माहरूमाथि अधिकार गर्ने शक्ति थियो।
मृतकहरूले समेत उहाँका कुरा मान्थे। के उहाँले यी कुरा रोक्न सक्नुहुन्न थियो? मैले उहाँले प्रतिज्ञा गरिएको मसीहा हुनुहुन्छ भन्ने आशामा 3 वर्ष पछि आए, तर अब उहाँ जानुभयो। म अब कहाँ जानु? यो मार्मिक कथा रहेछ, तर यसको अन्त्य आनन्दले भरिएको छ। यीशु क्रुसमा टाँगिनु भएको 3 दिनपछि आइतबारको बिहानै हामी उहाँको शरीरमा घस्नका लागि तयार पारेका सुगन्धित धूप र द्रव्यहरू लिएर उहाँको चिहानमा गयौं। चिहानमा राखिएको ढुङ्गा हटाइएको थियो। पत्रुस, याकुब, यूहन्ना, सुन, ढुङ्गा हटाएको रहेछ। हामी भित्र छिर्यौं तर प्रभुको शरीर त्यहाँ थिएन। उनीहरूले प्रभुलाई चिहानबाट लगेछन् र कहाँ राखेका छन् थाहा छैन। हाम्रो प्रभुको शरीर त्यहाँ छैन रे। गएर आफै हेर्नुहोस्। चिहानमा पुगेर सबै हेरिसकेपछि पत्रुस अरू चेलाहरू कहाँ फर्किआए, तर म चाहिँ रुँदै र चकित हुँदै बाहिर बसिरहे। उहाँलाई पक्कै पनि सिपाहीहरूले नै लगेको हुनुपर्छ। फरिसीहरूले लगे कि जसमा कि आशा राखी उहाँलाई नै तिनीहरूले मारे। कमसेकम उहाँको शरीर त छोडिदिएको भए हुन्थ्यो नि। हे नारी, तिमी किन रोइरहेका छौ? तिनीहरूले मेरो प्रभुलाई लगेका छन्। थाहा छैन उनीहरूले कहाँ राखेका छन्। हे नारी, तिमी किन रोइरहेकी छौ? तिमी कसलाई खोजिरहेकी छौ? गुरुज्यू, यदि तपाईँले उहाँलाई लैजानु भएको भए मलाई भन्नुहोस् न, उहाँलाई कहाँ राख्नु भएको छ, म गएर लैजानेछु। मरियम, गुरुज्यू, मलाई नछौ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन। तपाईँ जीवित हुनुहुन्छ प्रभु। जाऊ र यो कुरा मेरा भाइहरूलाई बताइदेऊ। तपाईँले हामीलाई भुल्नु भएको छैन, परमेश्वरले त्याग्नु भएको छैन। उनीहरूलाई बताइदेऊ। मैले प्रभुलाई देखेँ, मैले मसीहालाई देखेँ। उहाँ फेरि जीवित हुनुभयो? हो त नि। कसरी? मृत्युले रोक्न सकेन। त्यसो भए उहाँ किन मर्नु पर्थ्यो त? मृत्युलाई जित्नका लागि। अहो, मैले त त्यो दिन बुझ्नै सकिन, तर यीशु त्यसपछि धेरै पटक हामी कहाँ देखा पर्नुभयो र सिकाउनु भयो। यसो आउनुभन्दा 100 वर्ष पहिले अगमवक्ताहरूले प्रतिज्ञा गरिएका मसीहले दुःख भोग्नुहुनेछ भनी धर्मशास्त्रमा अगमबाडी गरेका थिए। एसायाले लेखेका छन्, ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कुर्राको चोटले हामी निको भयौं। मूसा अगमवक्ताले घोषणा गरेका छन्, जो रूपमा झुन्याइन्छ त्यो परमेश्वरबाट श्रापित हुन्छ,
जब यीशु क्रुसमा मर्नुभयो उहाँले हाम्रा सबै श्रापहरू, मेरो श्राप, पाप र मृत्युलाई लिनुभयो। उहाँको बलिदान र पुनरुत्थानले हामीलाई दुष्टको चङ्गुलबाट स्वतन्त्र गरेको छ, अन्धकारको शक्तिबाट छुटकारा दिएको छ र भय र शर्मको जीवनबाट मुक्त गरेको छ। यो आशिष अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। उहाँले घोषणा गर्नुभयो कि पृथ्वीका सबै मानिसहरूले उनीद्वारा आशिष पाउनेछन्। सबै मानिसहरू रे? स्त्रीहरू पनि? येशूले मलाई अब्राहमकी छोरी भनेर बोलाउनु भयो। तिमी प्रिय छोरी हौ, एउटी छोरी जसलाई उहाँले आशिष दिन चाहनु भएको छ। 12 वर्षदेखि रगत बग्ने समस्याबाट उहाँले छुटकारा दिनुभएकी स्त्री जस्तै, वा म जस्तै हामी मध्ये कसैले पनि डर वा लाजमा जिउनु पर्ने छैन। अब हामीले अझै हेला र तिरस्कार महसुस गर्नु पर्दैन। येशू आफैले भन्नुभएको छ, परम प्रभुको आत्मा म माथि छ, किनकि उहाँले मलाई गरिबहरूलाई सुसमाचार सुनाउन भनी चुन्नु भएको छ। कैदमा परेकाहरूलाई छुटकारा दिन र दृष्टिविहीनहरूको आँखा खोलिदिनका निम्ति पठाउनु भएको छ। थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन र परमेश्वरले आफ्ना मानिसहरूलाई बचाउने समय आएको छ भनी जनाउदिनका निम्ति। येशूले मानिसहरूलाई छुनुभयो। रोगले ग्रस्त भएकी स्त्रीलाई समेत उहाँले छुनुभयो, जसलाई अशुद्ध मानिन्थ्यो, र तिनलाई निको पार्नुभयो। उहाँले बालबालिका, पुरुषहरू, स्त्रीहरू, धनी, गरिब, धर्मी र पापीहरू सबैलाई उनीहरूको मर्यादा पुनर्स्थापित गर्दै सिकाउनु भयो र आफ्नो महान अनुकम्पा देखाउनु भयो। उहाँले मानिसहरूलाई निको पार्नुभयो, दुष्ट आत्मालाई निकाल्दै पुरुष, स्त्री र बालबालिकालाई शैतानको दासत्वबाट स्वतन्त्र पार्नुभयो। यसले सबै दुष्ट र हरेक आत्मामाथि उहाँको अधिकार छ भन्ने कुरा देखाउँछ। येशूले मृतकहरूबाट छोराछोरीहरूलाई फिर्ता ल्याउनु भयो, मृत्युमाथि समेत आफ्नो शक्ति छ भन्ने कुरा प्रकट गर्नुभयो। यद्यपि शैतान र दुष्ट आत्माले के विश्वास गरे भने येशूलाई क्रुसमा टाँगेपछि उनीहरूको विजय भयो, तर येशू सबै मृत्यु र दुष्टको शक्तिमाथि धावा बोल्दै मृत्युबाट जी उठ्नु भयो। सर्वशक्तिमान परमेश्वरद्वारा पछाइएका, प्रतिज्ञा गरिएका मसीहले मात्र येशूले गर्नुभएको जस्तो आश्चर्यका काम गर्न सक्छ। र जो येशू झैं दयालु, सामर्थी र विश्वासयोग्य छ, ऊ मात्र हाम्रो विश्वास र भरोसाको निम्ति योग्य हुन्छ। जब परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो, उहाँको उपस्थितिमा आनन्दले भरियोन् भनेर उहाँले पुरुष र स्त्रीलाई बनाउनु भयो। यो नै उहाँको योजना थियो, तर हामीले उहाँलाई विश्वास गरेनौं र उहाँको आज्ञालाई उल्लङ्घन गर्यौं। यस्तो लाजमर्दो व्यवहारले हामीलाई परमेश्वरदेखि अलग गर्यो र पुरुष र स्त्रीको बीचमा भने नजिकको सम्बन्ध स्थापित भयो। हामीले समेत त्यही अनाज्ञाकारितालाई अपनायौं। धर्मशास्त्रले घोषणा गरेको छ, पाप नगर्ने मानिस कोही पनि छैन। पापको नतिजा चाहिँ मृत्यु र परमेश्वरसँग अलग हुनु हो। तर हामी उहाँ र उहाँको प्रेमदेखि अलग भएर डर र लाजमा बाँचिरहेको कुराले परमेश्वर सन्तुष्ट हुनु भएन। त्यसैले अब्राहमको छोराको सट्टामा बलि हुनका लागि थुमा जुटाउनु भए जसरी नै परमेश्वरले येशू ख्रीष्टलाई हाम्रो पापको सट्टामा मर्नका लागि पठाउनु भयो। येशूको जीवन, मृत्यु र पुनरुत्थानले उहाँतर्फ फर्किने र उहाँलाई पछ्याउने हरेक मानिस र परमेश्वरको सम्बन्ध पुनर्स्थापित गरिदिएको छ। र सर्वशक्तिमान परमेश्वरसँगको हाम्रो आत्मीय सम्बन्ध हामी मरेर गए पनि टुङ्गिने छैन। क्रुसमा मर्नै लागेको एउटा अपराधीले येशूमा विश्वास गर्यो र येशूले उसलाई आज तिमी मसँगै स्वर्गलोकमा हुनेछौ भनी प्रतिज्ञा गर्नुभयो। जसले आफ्नो भरोसा येशूमाथि राख्दछ तिनीहरूले अनन्त दण्डबाट मुक्ति पाउनेछन् र सदा सर्वदा परमेश्वरसँग बास गर्नेछन्। कसरी? विश्वासद्वारा उहाँलाई पछ्याएर। कसरी उहाँले मलाई स्वीकार गर्नुहुन्छ? उहाँले मरियम र मलाई स्वीकार्नु भयो। म कसरी जान्न सक्छु? उहाँमा भरोसा गर।
उहाँसँग माग, उहाँसँग बातचित गर। परमेश्वर पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँ पवित्र र धर्मी हुनुहुन्छ। धन्यवाद, तपाईँले मलाई प्रेम गर्नुभयो। मैले तपाईँको विरुद्धमा पाप गरेको छु। मेरो लाज र दोषको श्राप मेटाउन प्रतिज्ञा गरिएको येशू ख्रीष्टलाई पठाउनु भएकोमा धन्यवाद। उहाँ मेरो स्थानमा मर्नु भएको लागि धन्यवाद। म मेरो जीवित मुक्तिदातालाई पछ्याउन चाहन्छु। मलाई क्षमा दिई स्वीकार गर्नु भएको लागि धन्यवाद। आमेन। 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 धन्यवाद, धन्यवाद। येशूले भन्नुभयो, मेरा भेडाहरूले मेरो स्वर सुन्नेछन्। म उनीहरूलाई चिन्नेछु र तिनीहरूले मलाई पछ्याउनेछन्। उहाँले तिमीलाई चिन्नुहुन्छ र तिमीलाई प्रेम गर्नुहुन्छ। यो चाहिँ एउटा अनन्त सम्बन्धको सुरुवात हो। जति हामी उहाँलाई राम्ररी चिन्दै जान्छौँ, उहाँमा भरोसा बढ्दै जान्छ। हामी उहाँको वचन पालन गरेर, विश्वास साथ उहाँमा प्रार्थना गरेर, उहाँलाई पछ्याउनेहरूसँग संगत गरेर बढ्छौँ र हामी येशूले भन्नुभएको कुरालाई हृदयमा राखेर अरूलाई पनि उहाँको बारेमा बताउँछौँ। परमेश्वरले तिमीहरूलाई आशिष दिउन्। स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुराहरू पालना गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन।